नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचनको तयारी पूरा। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान। निर्धक्क रूपमा विवेकपूर्ण ढङ्गले मतदान गर्न आह्वान। भोट हाल्न लाखौं मतदाता गृह जिल्लामा। मतदानमा भाग नलिई रोजगारीका लागि विदेश हिँड्नुपर्ने कैयौंको बाध्यता। विदेशका नेपालीलाई मतदानको व्यवस्था गर्न माग। स्थिर अवधिमा सञ्चार माध्यमको मास्टरहेड प्रयोग गरी दुष्प्रचार गरिएको भन्दै कांग्रेस माओवादीको आपत्ति। विद्युतीय अपराध सम्बन्धी कसुरमा कारबाहीको चेतावनी। चुनावमा आर्थिक गतिविधि चलायमान भए पनि अर्थतन्त्रमा चुनौती थपिने। अनुत्पादक खर्चले मूल्य वृद्धिको त्रास। आयात बढ्ने। वैदेशिक मुद्रामा चाप पर्ने निश्चित। पर्यटन क्षेत्रमा चहल पहल बढ्दै। मङ्सिर तेस्रो साता भैरहवा लुम्बिनी राष्ट्रिय महोत्सव पर्यटन तथा व्यापार मेला हुने। पर्यटन कृषि र उद्योगमा टेवा पुग्ने अपेक्षा। उत्तर कोरियासँग अमेरिकासम्म प्रहार गर्ने मिसाइल रहेको जापानको दाबी। उत्तर कोरिया विरुद्ध कडा कदम चाल्ने अमेरिका र दक्षिण कोरियाको चेतावनी। र भोलिदेखि कतारमा विश्वकप 2022 सुरु हुँदै। विश्वकपका लागि 7वटा नयाँ रङ्गशाला, विमानस्थल, मेट्रो, सडकको श्रृङ्खला र करिब 100वटा नयाँ होटल। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको र मतदाताहरूलाई निर्धक्क भएर मतदान गर्न आह्वान गरेको छ। आज आयोगको केन्द्रीय कार्यालयमा भएको पत्रकार भेटघाट कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका हुन्। साथै उनले मतदाताहरूलाई निर्धक्क भएर मतदान गर्न पनि जानकारी गराएका छन्। निर्वाचन शान्तिपूर्ण रूपमा हुने र यसका लागि सुरक्षाकर्मीबाट सूक्ष्म निगरानी भइरहेको पनि उनले जानकारी गराएका छन्। यातायातको सहज सञ्चालनका लागि सिडिओलाई आवश्यक निर्देशन दिइसकेको पनि उनले जानकारी गराए। निष्पक्ष निर्वाचनका लागि मतदान अधिकृतलाई डर देखाउने, मतदातालाई जान नदिने, मतपेटिका लुट्ने, पटक मतदान गर्न खोज्नेलाई कडा कारबाही गर्न निर्देशन दिएको पनि जानकारी दिए। मतदानको अघिल्लो दिन निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्दै मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। विगतका निर्वाचनमा हुने गरेका बुथ कब्जा लगायतका घटनामा आयोग संवेदनशील रहेको भन्दै ढुक्क भएर मतदान गर्न आग्रह गरेको हो। त्यस्तै आयोगले मतदान गर्न जाँदा मतदाता परिचय पत्र अनिवार्य लैजान आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदाता परिचय पत्र नभएकाहरूले आयोगले तोके बमोजिम आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा, सवारी अनुमति पत्र वा राष्ट्रिय परिचय पत्र मध्ये कुनै एउटा परिचय पत्र लैजानु पर्ने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निषेधित वस्तुहरू मतदान केन्द्रमा लिएर गए सामग्रीहरू जफत गर्ने चेतावनी दिएका छन्। उनले मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मी, कर्मचारी र मतदान अधिकृतहरूले मतदाताका हरेक गतिविधिहरूको निगरानी गरिरहेको हुनाले अनावश्यक गतिविधि नगर्न अनुरोध गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले अरूको नाममा मत नहाल्न, दोहोर्याएर मत हाल्ने प्रयास नगर्न, आफ्नो मत अरूलाई हाल्न नदिन र मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्न पनि आग्रह गरेका छन्। मतपत्रको दुरुपयोग गर्ने, मतदानको अधिकार बिना मतदान गर्ने, पटक मतदान गर्न खोज्ने, मत सङ्केत सार्वजनिक गर्ने, मतदातासँग अर्को कुनै अनधिकृत व्यक्ति मतदान कक्षमा जाने तथा मतदान अधिकृतले निषेध गरेको कुनै कार्य गर्न खोज्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरी मतदाताको स्वच्छता र स्वतन्त्रता कायम गर्न मतदान अधिकृत तथा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक एवं निर्वाचन प्रतिनिधि समेतलाई आवश्यक निर्देशन दिइएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा अनावश्यक होहल्ला नगर्न, भिडभाड नगर्न, कुनै पनि तर्क वितर्क नगर्न पनि सचेत गराएका छन्। 4वटा मतपत्रमा स्वस्तिक छाप लगाएर 4वटा छुट्टै मतपेटिकामा मत खसाल्नु पर्ने उनले जानकारी दिए। निर्वाचन आयोगले मतदान प्रक्रियामा अवरोध गर्नेलाई कारबाही गर्न निर्देशन दिएको छ। मतदान केन्द्र कब्जा गर्न खोज्ने, कुनै मतदातालाई बाटो वा गौडामा छेकी मतदान केन्द्रमा जान नदिने, मतपेटिका तथा मतदान सामग्री खोज्न वा नष्ट गर्न खोज्ने, वाद विवाद
वा हुलहुज्जत वा असामान्य अवस्था सिर्जना गर्ने, मतपत्रको दुरुपयोग गर्ने, मतदानको अधिकार बिना मतदान गर्न खोज्ने, पटक पटक मतदान गर्न खोज्ने, मतदान अधिकृतले निषेध गरेको कुरा गर्न खोज्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गर्न पनि आयोगले निर्देशन दिएको छ। त्यस्तै मतदाता नामावली एक ठाउँ र उम्मेद्वार अर्को ठाउँमा दिएको अवस्थामा मतदानको दिन ती उम्मेद्वारले पनि जिल्ला प्रशासन कार्यालयको सवारी पास लिनुपर्ने आयोगको भनाइ छ। हेलिकप्टर प्रयोग सम्बन्धमा गृह मन्त्रालयसँग अनुमति लिनुपर्ने आयोगले जनाएको छ। उम्मेद्वार तथा प्रतिनिधिलाई आफ्नो क्षेत्रकोमा आवागमन गर्नका लागि सम्बन्धित निर्वाचन अधिकृतले सवारी पास उपलब्ध गराउनुहुन्छ हैन। अब त्यो बाहेक अब अन्य कुराहरू त्यही मापदण्डमा आवश्यकता औचित्य हेरेर हैन कहिलेकाहीँ विभिन्न मानवीय कारणले अथवा विभिन्न कारणले चाहिँ नि पास दिनुपर्ने स्थिति हुनसक्छ। त्यसको लागि सम्पूर्ण अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। त्यहाँ एउटा समिति छ जिल्ला प्रशासन कार्यालय प्रमुखको संयोजकत्वमा, त्यो समितिले हेरेर गर्छ। त्यस्तै निर्वाचनको मतगणना र मतपरिणाम प्रत्येक घण्टामा निर्वाचन आयोगले आफ्नो सूचना प्रणालीमा राख्ने भएको छ। हरेक मतगणना स्थलबाट प्राप्त मतपरिणामलाई मतगणनामा रहेका कर्मचारी, दल, उम्मेद्वार र प्रतिनिधिले यकिन गरी सम्बन्धित मुख्य र निर्वाचन अधिकृतको कार्यालयले आयोगको सूचना प्रणालीमा उल्लेख गर्ने पनि आयोगले जनाएको छ। आइतबार बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ भने साँझ 5 बजेभित्र मतदान केन्द्रमा प्रवेश गर्ने मतदाताले मतदान गर्न पाउनेछन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि भोलि देशभर एकै चरणमा मतदान हुँदैछ। निर्वाचनमा मतदान गर्न काठमाडौँबाट आफ्नो घर जानेहरूको विभिन्न स्थानमा लड्को नै लागेको छ। एक रिपोर्ट। मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि मतदान गर्न मतदाता गाउँ फर्किन थालेका छन्। काठमाडौँ सहित सुर्खेत, नेपालगञ्ज र जुम्ला बस पार्कमा तथा चोकहरूमा मतदाताहरूको लड्को लागेको छ। 5 वर्षमा एकपटक आउने आम निर्वाचनमा आफूले चाहेको व्यक्ति चुन्न र जिल्लाको समग्र विकासमा टेवा पुगोस् भन्ने हेतुले गाउँ छाडेका मतदाता फर्किन थालेका हुन्। अब तपाईको यो भोट नहाल्यौँ भने पनि अब गलत नेताहरूले जित्छन् नि त। अब आफ्नो 1-2 भोट भए पनि अब सही ठाउँमा भयो भने राम्रो युवाहरूले जित्यो भने त अब केही न केही त होला नि हैन। अब मैले भोट हालिनँ भने चाहिँ तपाईँको मेरो 1 भोट त खेर गयो र तपाईँको त्यो थोरै भोटले चाहिँ अर्को गलत नेताहरूले त जितिसके, पहिला पनि जिते, तिनीहरूबाट आश भएन। अब केही परिवर्तन होला भनेर अब मताधिकारको त सदुपयोग गर्नु पर्यो नि त। कतिपय मतदाता आफ्नै खर्चमा गाउँ फर्किरहेका छन् भने कतिपयलाई उम्मेद्वारहरूले फर्किने बन्दोबस्त मिलाएका छन्। उम्मेद्वारहरूले पनि आफू निकटका मतदातालाई जिल्ला फर्किन दबाब दिइरहेका छन्। दशैं तिहारसँगै सुनसान गाउँमा फेरि चहल पहल बढेको छ। मतदाताहरूले आफ्नो मताधिकार सही नेता भोट दिएर उपयोग गर्ने बताएका छन्। अहिलेसम्मको नेपालको पुरानो हिस्ट्री हेर्ने हो भने नेताहरू के छ भने सबै ओल्ड एजको भइसकेको छ नि त। अब अहिलेको अब हामी पनि यङ स्टार हो, अनि यङ स्टारले के सोच्छ भने यङ दिमाग आयो भने चाहिँ नेपालको डेभलपमेन्ट हुन्छ भन्ने रिजनले चाहिँ कारणले चाहिँ जान लाग्यो। चुनाव आयो भोट हाल्नु पर्यो, वास्तवमा हाल्नु पर्ने भन्दा नि आफ्नो कर्तव्य। मतदाताका लागि घर फर्किरहेका सर्वसाधारणको विचार भने फरक फरक छ। कतिपयले क्षमतावान भएर पनि यसअघि हारेका नेताहरूलाई जिताउने बताएका छन् भने युवा मतदाताहरूले नयाँ पुस्तालाई जिताउने बताएका छन्। अब खोइ नेपाल सबै बिग्रियो, अलिक राम्रो मान्छेलाई दिनु पर्यो भनेर चुनावमा भोट हाल्नलाई। अब आफूले चाहेको नेतालाई चुनाव जिताउनलाई विकास हुन्छ भनेर आफूले चाहेको नेतालाई चाहिँ चुनाव जिताउनको लागि चाहिँ आफ्नो बोली चाहिँ संसदमा पुगोस् भनेर चाहिँ अनि भोट हाल्न जान लागेको। आम रूपमा मतदाताहरूले मताधिकारको सदुपयोग गर्न गाउँ फर्किन लागेको बताएका छन्। प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक गरी 275 र प्रदेश सभाका लागि प्रत्यक्ष र समानुपातिक गरी 550 पदका लागि 11,543 उम्मेद्वार प्रतिस्पर्धामा छन्। भोलि प्रतिनिधि र प्रदेश सभा निर्वाचन, तर निर्वाचनको मुखैमा हजारौं नेपालीहरू विदेशी रहेका छन्। आज हाम्रो टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा रोजगारीको अवसर नभएका कारण विदेशिनुपर्ने बाध्यता भएको गुनासो पोखेका छन्। हेरौं यो स्थलगत रिपोर्ट। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौं र तपाईहरुले देखिरहनु भएको पृष्ठभूमिको दृश्य कुनै मतदान स्थलमा मतदान गरिरहनु भएका मतदाताहरूको होइन। यो निर्वाचनको मुखैमा विदेशी नेपाली नागरिक, नेपाली मतदाताको हो। हामीले उहाँहरूलाई प्रश्न गरेका छौं कि
तपाईँहरू निर्वाचनको मुखमै विदेशिनुपर्ने बाध्यता के हो? हेरौँ उनीहरूको जवाफ यस्तो छ। देशमा चाहिँ अब रोजगारको एकदम कमी छ होइन। अब जतिसुकै जुनसुकै नेता आएर पनि वास्तवमा अब विदेश नगइकन उपाय केही पनि छैन होइन। त्यसको कारणले गर्दा चुनावको मुख हुँदा पनि भोट नहालिकन विदेश जाँदैछौँ हामी। त्यही हो, अब आफूले आफ्नो पढाइ अनुसारको आफ्नो स्तर अनुसारको अब जागिर पाइँदैन। त्यही हो, आफूले पढाइ अनुसारले पनि पाइँदैन नि त। त्यही बाध्यता र परिस्थितिले जानु पर्यो भने त विदेश त होइन। अनि त्यो भएर त अलि नराम्रै लागिरहेछ। अब भोलि आफ्नो एक मतले नि राम्रै मान्छे जित्न सक्थ्यो नि त। त्यही हो। अब म त एउटा करियर हो होइन, राम्रो ठाउँमा काम गर्न जानला हो, आफ्नो करियर बनाउनु, फ्युचर। यो मलाई यो चुनाव यो यताउता यो डटी पोलिटिक्स के छैन मलाई। निर्वाचनको मुखमै विदेशिन बाध्य नेपालीहरूले के सुझाव दिएका छन् त? अब उहाँहरू बुढो हुनुभयो, अब उहाँहरू विश्राम गर्नुपर्छ। अरूलाई चाहिँ 60-70मै म के अरे वृद्ध भत्ता बढाउँछु भन्नुहुन्छ। अब आफू चाहिँ वृद्ध भत्ता खाएर युवाको लागि देश छोडिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा आग्रह छ। अब नेताहरूलाई त अब के सुझाव हुनु? अब यहाँ अब उनीहरू आफ्नोलाई मात्रै गर्छन् होइन, जनतालाई खासै हेर्दैनन् होइन। अब यी सबैलाई यी हुने वातावरण बनाए, सबै कुरो लगानी गरे, सबै राम्रो भयो त राम्रो कुरो हो नि। हामी विदेश पठाउनु त कसैलाई रहर छैन नि। अब विदेशी आर्थिक छ अब त्यस्तै हो। अब गाउँको के अरे यस्तै हो अब होइन, गाउँमा रोजगार हुँदैन गाउँको युवाहरूलाई। अनि विदेशीको मुख्य कारण चाहिँ त्यही हो। जनताले हेरेर चुनेर होइन को मान्छेले कस्तो ठाउँमा गएर कस्तो काम गर्न सक्छ भन्ने एउटा चाहिँ आफूले जनताले पनि जान्न सक्नु पर्यो। त्यो हिसाबले चाहिँ चुन्नु पर्यो। हाम्रो त अब बाहिर जानु नपरोस् होइन, यहीँ रोजगारी पाओस्, राम्रो गरोस् भन्ने मात्र हो। त्यही अरू त के हुनु, हामीलाई नेपालमा के गर्न सकौँ भन्ने हाम्रो नि हुन्छ नि त इच्छा। अब हामी त बाध्यताले निक्लिनु पर्यो हुन्छ नि त। देशमा रोजगारीको अपेक्षाकृत अवसर हुन नसक्दा निर्वाचनको पूर्व सन्ध्यामै हजारौँ नेपाली विदेशिन बाध्य छन्। रोजगारी सिर्जनामा सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक देखिन्छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। मुलुक निर्वाचनको पूर्व सन्ध्यामा छ। निर्वाचन आएपछि विदेशमा रहेका नेपाली विद्युतीय माध्यमबाट मतदान र खर्चिलो भएको विषयको पनि कुरा उठ्ने गर्छ। विदेशमा भएका नेपालीहरूले पठाएको रेमिटेन्सले चल्ने मुलुकका तिनै नेपालीहरू भोट दिने अवसरबाट वञ्चित हुँदै आएका छन्। एक रिपोर्ट। हाम्रो देश अझै पनि रेमिट्यान्समा आश्रित छ। नेपालीहरू लाखौंको संख्यामा विदेशिएका छन्। उनीहरूले पठाएको रेमिट्यान्समा आश्रित हुँदै आएको देशका तिनै नेपालीहरू मताधिकारबाट वञ्चित छन्। राजनीतिक दल र निर्वाचन आयोगले पटक पटक विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्ने व्यवस्था मिलाउने भने पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। विदेशमा रहेका नेपालीहरू लोभ लालचमा नपर्ने हुँदा, दलहरू विश्वस्त नभएकोले कानून बनाउन अग्रसर नहुँदा मतदानबाट वञ्चित हुन पुगेको नागरिक अगुवाहरूको बुझाइ छ। उनीहरूलाई न पैसाले किन्न सकिन्छ, न लौरो लगाउन सकिन्छ, न त अरू प्रभावहरू मासु र रक्सीको प्रभावमा पार्न सकिन्छ। त्यो त स्वतन्त्र भयो। त स्वतन्त्रले निर्णय गरिदियो भने के गर्ने, स्वतन्त्र निर्णय गरिदियो भने के गर्ने भन्ने डर चाहिँ ठुला दलहरूमा पसिया छ। त्यस कारणले उनीहरूले आफ्नो टुप्पीदेखिको बल निकालेर बाहिर गएका नेपालीलाई चाहिँ भोट नदिनेमा उनीहरू गएका हुन्। विदेशमा रहेका अधिकांश नेपालीहरूको मतदाता नामावलीमा नाम नहुने, विदेशबाट मतदानको व्यवस्था गर्न झन्झटिलो हुने भए पनि उनीहरूलाई मताधिकारको व्यवस्थामा सरकार र आयोग गम्भीर बन्नुपर्ने पूर्व आयुक्तको भनाइ छ। त्यहाँ मतदाता नामावली लिने, बनाउने, मत खसाल्ने व्यवस्था गर्ने, त्यो काम तत्काल 2-4 वर्षमा म देख्दैन। त्यहाँ चाहिँ व्यावहारिक कठिनाइहरू छन्। तर के छ भने आजको जुन विकास भइरहेछ, यो के भन्नु साइन्सले गरिरहेछ, त्यसमा केही न केही हुन्छ होला जस्तो लाग्छ। निर्वाचन विगतको तुलनामा खर्चिलो हुँदै गइरहेको छ। निर्वाचन खर्च कम गर्न सरकार, आयोग, उम्मेद्वार, दल र मतदाता आफैमा सचेत हुन पर्नेमा मिश्रको जोड छ। सरकार 1, निर्वाचन आयोग 2, उम्मेद्वार 3, दलहरू 4 र मतदाताले पनि यस विषयमा अलिकति जागरुक के भनौँ चेतन हो भने त्यसलाई घटाउन सकिन्छ।
नेपालमा विद्युतीय माध्यमबाट मतदानको व्यवस्था नहुँदा मतदाताहरू मतदान गर्न घण्टौं लाइनमा बस्नुपर्ने साथै मत परिणाम पनि ढिलाइ हुने गरेको छ। विद्युतीय माध्यमबाट मतदानको व्यवस्था गर्न सके मतपत्र छपाई ढुवानीदेखि मत परिणामका लागि लामो समय कुर्नुपर्ने झन्झटबाट मुक्त हुन सकिन्छ। यस्ता प्रबन्धका लागि सरकारले समयमै कानून बनाउने, आयोगलाई अधिकार सम्पन्न बनाउने जस्ता कार्य गर्न जरुरी छ। विभिन्न सञ्चार माध्यमका मास्टरहेड प्रयोग गरी गलत समाचार बनाएर सामाजिक सञ्जालमा पोस्ट भएको भन्दै नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले आपत्ति जनाएका छन्। प्रेस काउन्सिलले पनि त्यस्ता विषयमा ध्यानाकर्षण भएको भन्दै दोषीलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट। केही सञ्चार माध्यमका मास्टहेड सहितका समाचारका स्क्रिनशटहरू विशेष गरी फेसबुक र ट्विटरमा भाइरल बनेको छ। स्क्रिनशटमा शीर्ष नेताहरूको भनाइ भन्दै आपत्तिजनक विषयवस्तु राखिएको थियो। उक्त विषयप्रति सञ्चार माध्यमको मास्टहेड दुरुपयोग भएको भन्दै प्रेस काउन्सिल, पत्रकार महासंघ लगायतका निकायले ध्यानाकर्षण भएको भन्दै यस्ता गतिविधि सञ्चालन नगर्न अनुरोध समेत गरेको छ। स्थापित सञ्चार माध्यमको लोगो सहितका यस्ता भ्रामक समाचारप्रति नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रले प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका छन्। सञ्चार क्षेत्रका केही जानकारहरूले भने यस्तो क्रियाकलाप गर्नेलाई सरकारवाला निकायले कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्। पत्रकारिता आफै अनुशासित हुनुपर्ने हो, तर नेपालको सन्दर्भमा, अझ थर्ड वर्ल्ड कन्ट्रीको सन्दर्भमा पत्रकारिता मात्र होइन, देखिरहनु भएको छ सरकार, न्यायपालिका, व्यवस्थापिका वा यस्ता चुनाव गराउने संवैधानिक निकायहरू पनि इमानदार र निष्पक्ष देखिएका छैनन्। यस्ता भ्रामक समाचारले आम नागरिक एवं मतदाताहरूमा भ्रम पैदा गर्ने हुँदा स्वस्थ र धाँधली रहित निर्वाचनमा आँच पुर्याउने जानकारहरूको टिप्पणी छ। यस्ता भ्रामक समाचारका स्क्रिनशट सम्प्रेषण गर्नेलाई सरकारवाला निकायले अनुगमन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत भोलि मतदान हुँदैछ। मतदान गर्न शीर्ष नेताहरू आफ्नो गृह जिल्ला पुगेका छन्। उनीहरूले कहाँबाट मतदान गर्दैछन् त? एक रिपोर्ट। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मतदान गर्न प्रधानमन्त्री शेरबहादुर देउबा पश्चिम नेपालको विभिन्न कार्यक्रममा भाग लिएर गृह जिल्ला डडेलधुरामा छन्। प्रधानमन्त्री देउबाको सचिवालयले दिएको जानकारी अनुसार उनले जिल्लाको गन्यापधुरा गाउँपालिका 1 स्थित 80 ग्राम मतदान केन्द्रबाट मतदान गर्नेछन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको 5 नम्बर हो, तर भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 2 बालकोटमा मतदाता नामावली रहेका ओलीले बालकोट स्थित स्थानीय शान्ति माविको मतदान केन्द्रमा मतदान गर्ने भएका छन्। गोर्खा 2बाट चुनाव लडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मतदानमा भाग लिन आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्ला चितवन पुगेका छन्। उनले भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थित शान्तिपुरको पुलिस स्कुल शिवनगर मतदान केन्द्रमा मतदान गर्नेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको संसदीय क्षेत्र रौतहट 1 हो। उनले जिल्लाको गौर नगरपालिकाको वडा नम्बर 2 मा रहेको मतदान केन्द्रबाट मतदान गर्नेछन्। सोही पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झरनाथ खनालले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 1 स्थित मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। तनहुँ 2बाट निर्वाचनमा हुमेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिकाको वडा नम्बर 2 स्थित सत्यवती मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। मतदानका लागि पौडेल गृह जिल्ला तनहुँमै छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संसदीय क्षेत्र सप्तरी हो, तर विराटनगर महानगरपालिकाका मतदाता रहेका यादवले विराटनगरबाट मतदान गर्ने भएका छन्। जसपाकै संघीय परिषदका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 1 स्थित मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सर्लाहीको बलेरा नगरपालिका स्थित मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि मतदानका लागि झापामै छन्। झापाको क्षेत्र नम्बर 3बाट संसदीय निर्वाचन लडेका लिङ्गदेनले क्षेत्र नम्बर 3 स्थित मतदान केन्द्रमा मतदान गर्ने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको मतदाता नामावली काठमाडौँ स्थित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपलीमा रहेको छ। 2079 वैशाखमा भएको स्थानीय निर्वाचनमा पनि मतदान नगरेकी राष्ट्रपति भण्डारीले यसपटक पनि मतदान गर्ने बारे सचिवालयले केही जनाएको छैन। उपराष्ट्रपति नन्दबहादुर पुन रोल्पाको राङ्छा परिवर्तन गाउँपालिकाका मतदाता हुन्। उनले पनि मतदान गर्ने नगर्ने निर्णय लिएका छैनन्। पूर्व राजाले पनि मतदान गर्ने कुनै योजना नरहेको उनको सचिवालयले जनाएको छ। जनमत पार्टीका अध्यक्ष सीके रावतले सप्तरी क्षेत्र नम्बर 2
महादेवा वडा नम्बर 2 महादेवा गाउँ आधारभूत विद्यालय मतदान केन्द्रबाट मतदान गर्दैछन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँबाट मतदान गर्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 2 बाट मतदान गर्दैछन्। यद्यपि उनको उम्मेदवारी भने चितवन क्षेत्र नम्बर 2 मा रहेको छ। यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भक्तपुर लोकान्थली स्थित युनिक स्कुल मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। मतदान बिहान 7 बजे सुरु हुन्छ भने साँझ 5 बजेसम्म मतदान केन्द्रको लाइनमा बसेकाहरूलाई मतदानको व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत भोलि मतदान हुँदैछ। एकातिर जनप्रतिनिधि पाउने र नयाँ सरकार बन्ने लोकतन्त्रको राम्रो अभ्यास भए पनि चुनावले भने देशको अर्थतन्त्रमा प्रत्यक्ष रूपमा ठूलो असर गरिरहेको हुन्छ। अहिलेको निर्वाचनपछि पनि औपचारिक रूपमा रकम बजारमा आए पनि महँगी बढ्ने र आयात बढ्ने अर्थविदहरूको विश्लेषण छ। एक रिपोर्ट। अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा भएका बेला यो वर्ष नै भएका 2 चुनावले सरकारलाई अर्थ व्यवस्थापन गर्न निकै कठिन भएको छ। चुनावमा हुने खर्च जुटाउन सरकारका लागि कठिन भए पनि चुनावले गराउने खर्चले अर्थतन्त्रलाई तत्कालीन अवस्थामा लाभ नै दिन्छ। चुनावले देशमा आर्थिक क्रियाकलाप बढाउँछ। यति बेला औपचारिक मात्र नभई अनौपचारिक रकम पनि बजारमा आउँछ। तर त्यसले आर्थिक क्रियाकलापमा वृद्धि भए पनि अन्ततः अर्थतन्त्रमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। अझै चुनावमा बढ्दो खर्चले आम नागरिकलाई पनि धेरै हदसम्म अप्ठ्यारो अवस्था पार्ने अर्थविदहरू बताउँछन्। 2048 सालको आम चुनावमा सरकारले रु 11 करोड खर्च गरेकोमा 2064 को संविधान सभा निर्वाचनमा 7 अर्ब 50 करोड खर्च भयो। 2070 सालको दोस्रो संविधान सभा चुनावमा 11 अर्ब 10 करोड खर्च भएको थियो। त्यस्तै 2074 को प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा अर्थ मन्त्रालयले 20 अर्ब रुपियाँ निकासा गरेको थियो। त्यसबेला प्रतिनिधि सभा चुनावको लागि निर्वाचन आयोगले मात्रै 10 अर्ब खर्चिएको थियो। यो त औपचारिक खर्च मात्र भयो। यसबाहेक अनौपचारिक रूपमा ठूलो रकम बजारमा आउने गर्छ। यसले अर्थतन्त्र चलायमान बनाए पनि आयात बढ्ने, महँगी बढ्ने, विदेशी मुद्रा सञ्चित घट्दै जाने लगायतका आर्थिक समस्या देखा पर्ने अर्थविदको बुझाइ छ। अनावश्यक ढङ्गले खर्च भयो भने त्यसले मूल्य बढाउँछ, अनौपचारिक अर्थतन्त्रलाई बढाउँछ है र चाहिँ नि व्यापार घाटा बढाउँछ र अनावश्यक खर्च गर्ने बानी गराइदिन्छ। अर्को चाहिँ भोलि त्यसरी प्रभावबाट पैसाबाट प्रभावित भएका व्यक्तिहरू, पैसा लगाएर गएका व्यक्तिहरू उम्मेदवार भएर उनीहरूले विजय हासिल गरे भने नीतिमा भ्रष्टाचार हुन्छ। अर्थविदहरूका अनुसार चुनावमा सरकार बाहेक उम्मेद्वार, पार्टी र तिनका भातृ संगठनहरू तथा शुभेच्छुकहरूले गर्ने खर्चका कारण आर्थिक कारोबार बढे पनि लगानी योग्य पुँजी अभावको समस्या हुन सक्ने देखिन्छ। चुनावको समयमा औपचारिक अर्थतन्त्र बराबरकै अनौपचारिक अर्थतन्त्र रहेको नेपाल जस्तो मुलुकमा हुने निर्वाचनमा लुकेर रहेको र राखिएको रकम औपचारिक प्रणालीमा आउन सक्ने सम्भावना पनि देखिन्छ। यद्यपि यसपटक भने विगतका चुनावमा जस्तो नभएको अर्थविदको बुझाइ छ। तर चुनावमा दलहरूले उद्योगी व्यवसायीहरूबाट चन्दा उठाउने र त्यसको प्रतिफल स्वरूप व्यवसायीले विभिन्न बहानामा मूल्य वृद्धि गरी उपभोक्तालाई नै समस्यामा पार्ने सम्भावना पनि बढेको पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउँछन्। पछिल्लो अवधिमा के भयो भने निर्वाचनको निमित्त चन्दा व्यापक रूपमा दिने र व्यवसायीहरूले एउटा दललाई मात्र नदिएर त्यतिकै ठुलो रकम प्राय सबै अब नेपालमा 4वटा 5वटा ठुला दल छन् होइन, सबैलाई दिन पर्दाखेरि चाहिँ त्यसको एक किसिमले दिएको रकमको ब्याजको स्याज पनि उठाएर एकै मौकामा, किनभने त्यो बेलामा चाहिँ यदि केही मूल्य वृद्धि भयो भने सरकारले कडाइ पनि नगर्ने, अब निगरानी गर्छु पनि नभन्ने, छापा पनि नमार्ने, सजिलो हुने कि मूल्य वृद्धि गर्नको निमित्त भएको हुनाले त्यो देखिया छ। हरेक चुनावपछि हुने अर्थतन्त्रका यस्ता नकारात्मक सूचकहरूले शोधानान्तर र विदेशी मुद्राको सञ्चितमा पनि चाप पर्ने अर्थविदको बुझाइ छ। सोही कारण पनि राष्ट्र बैंक तथा आगामी सरकारले आर्थिक व्यवस्थापन गरेर चुनावका कारण अर्थतन्त्रका आन्तरिक तथा बाह्य पक्षमा पर्न सक्ने नकारात्मक प्रभावलाई कम गर्ने प्रयास गर्नुपर्ने देखिन्छ। नेपाल प्रहरीले आइतबार हुने निर्वाचनको सम्पूर्ण सुरक्षा तयारी पूरा भइसकेको जनाएको छ। निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी सहित 1,86,693 जना प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिएका हुन्। प्रवक्ता राईले निर्वाचन शान्तिपूर्ण रूपमा सञ्चालन गर्न कुनै कसर बाँकी नराख्ने बताए। मतदान स्थलमा ढुङ्गामुढा गर्ने, मतदान कार्यक्रमलाई स्थगित गर्ने, मतपेटिकालाई तोडफोड गर्ने, लिएर भाग्ने लगायतका गतिविधि गर्ने विरुद्ध प्रहरीले आवश्यक बल प्रयोग गर्ने र आवश्यक परे गोली समेत हान्न सक्ने आदेश जारी भएकाले चेतावनी दिएका छन्। प्रवक्ता राईले निर्वाचन विरोधी गतिविधि गर्ने 31 समूहहरू परिचालन भइसकेकाले निगरानी राखिएको र केहीलाई पक्राउ गरी मुद्दा चलाइएको बताए।
प्रयोग गर्छ। आवासीय पहल भनेको चाहिँ त्यहाँ खटेको सुरक्षाकर्मीहरूले गोली पनि हान्ने आदेश, स्पष्ट आदेश निर्देशनहरू पनि दिइसकेका छौँ र त्यो गर्छ। उनले निर्वाचनका लागि सादा पोसाकका प्रहरी परिचालनका साथै रिजर्भ टोली राखिएको जानकारी दिए। मतदाताले आफ्ना जनप्रतिनिधिको सम्पूर्ण हिसाब किताब गर्ने समय आउन अब केही घण्टाको मात्रै प्रतीक्षा छ। भोलिको निर्वाचनका लागि मतदान केन्द्रहरू भने सम्पूर्ण रूपमा तयार भइसकेका छन्। पुराना जनप्रतिनिधिको लेखाजोखा राखेका मतदाताले उनीहरूको हिसाब किताब र नयाँ उम्मेदवारको मूल्याङ्कन हुनेछ। एक रिपोर्ट। दर्शकबिन, आफ्ना जनप्रतिनिधिहरूको 5 वर्षको हिसाब किताब गर्ने समय नजिक आएको छ। अब केही घण्टा मात्रै बाँकी छ जब मतदाताहरूले आफ्ना मतदान मार्फत नयाँ जनप्रतिनिधिहरू चुन्न पाउनेछन्। लोकतन्त्रको महान पर्व आवधिक निर्वाचन मार्फत आफूलाई मन परेका जनप्रतिनिधिहरूलाई मतदाताले दोहोऱ्याउँछन्, अर्को अवसर दिन्छन् र मन नपरेका, जसको काम कारबाही मन परेको छैन त्यस्ता जनप्रतिनिधिहरूलाई अस्वीकार गर्छन् भन्ने विश्वास गरिन्छ। भोलि मतदाताहरूले के गर्छन् त्यो हेर्न बाँकी नै छ। तर अहिले हामी जे जति मतदान केन्द्रहरूसम्म पुगेका छौँ ती मतदान केन्द्रहरू, मतदानमा खटिएका कर्मचारीहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू सबै नै भोलिको मतदानका लागि तम तयार अवस्थामा रहेको हामीले पाएका छौँ। सम्पूर्ण कामहरू सकिएका छन्। अब कति बेला चाहिँ भोलि 7 बज्छ भनेर हामी एकदमै आतुर छौँ मतदानको कार्यक्रमहरू सुरु गर्नको लागि। भोलि बिहानको लागि केही तयारी बाँकी नराखेर सबै काम अहिले नै सिद्ध्याउने भनेर हामी तयारी लागिरहेछौँ। सबै यहाँ 5वटा मतदान केन्द्र छ, 5वटा, एउटा 6 अस्थायी मतदान केन्द्र गरे 6वटा। हामीले मतदान भोलि 7 बजेदेखि सुरु हुने मतदानको लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू हामी पुरा गरिसकेका छौँ। मतदान केन्द्र निर्माण गर्नेदेखि लिएर अरू यो सम्पूर्ण सूचनाहरू टाँस्ने, मुचुल्काहरू गर्ने, राजनीतिक दलका प्रतिनिधिहरूलाई पत्र दिने काम सबै सम्पन्न भइसकेको छ। हाम्रो तयारी पूर्ण रूपमा सकियो। शान्तिपूर्ण रूपमा हामीले मतदान कार्य भोलि सम्पन्न गर्छौँ भन्ने कुरो हामी पूर्ण विश्वास भएको कुरो म जानकारी गराउँछु। अहिले गर्दाखेरि पनि हामीले त्यस्तो अहिले नै गर्न सक्ने अवस्थामा त्यस्तो एकदमै रेडी अवस्थामा बसेका छौँ। अब हाम्रो बाँकी काम केही पनि छैन। दर्शकबिन, भोलि हुने मतदानमा मतदाताहरूको उत्साहजनक सहभागिता हुने विश्वास निर्वाचन आयोगले लिएको छ। वास्तवमै कस्ता नेताहरूका, कस्ता व्यक्तिहरूको हातमा देशको बागडोर सुम्पन्छौँ भन्ने कुरा हाम्रो विवेकमा निर्भर छ। हाम्रो हातमा छ त्यो अवसर भोलि मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझसम्म दिने मतदानहरू र हाम्रै हातले दबाउने स्वस्तिक चिन्हमा निर्भर हुनेछ। तसर्थ एकपटक स्वस्तिक चिन्ह छाप लगाएर मतदान दिएर आफ्ना जनप्रतिनिधि छानिसकेपछि 5 वर्षसम्म लगातार गुनासो गर्नुभन्दा, मतदान गर्नुभन्दा अगाडि आफ्नो विवेकको प्रयोग गर्न आवश्यक देखिन्छ प्रत्येक मतदाताले। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा केशवराज जोशी, भक्तपुर। अब बिजनेस न्यूज। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही र नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा रूपन्देहीको भैरहवा व्यापार मेला 2079 हुने भएको छ। मङ्सिर 23 गतेदेखि पुस 4 गतेसम्म भैरहवामा लुम्बिनी राष्ट्रिय महोत्सव, पर्यटन, कृषि तथा राष्ट्रिय औद्योगिक व्यापार मेला हुने भएको हो। पर्यटन, कृषि र उद्योगको बृहत्तर विकास, राष्ट्रिय समृद्धिको आधार भन्ने नाराका साथ भैरहवा स्थित अञ्चलपुरमा हुने महोत्सवबारे सङ्घले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। विगत 2061 सालदेखि भैरहवामा मेला महोत्सवको सुरुवात गर्दै 2 वर्षमा लुम्बिनी पर्यटन महोत्सवको आयोजना हुँदै आएको सिद्धार्थ उद्योग वाणिज्य सङ्घले जनाएको छ। पर्यटन, कृषि, उद्योगको बृहत्तर विकास, राष्ट्रिय समृद्धिको आधार भन्ने नाराका साथ विक्रम सम्वत 2031 सालदेखि प्रत्येक 2 वर्षमा विक्रम 63, 65, 67, 69, 71 र 75मा 7औं लुम्बिनी राष्ट्रिय महोत्सव सम्पन्न गरेको अवसर गराउँदै सङ्घद्वारा 8औं पटक आयोजना गर्न गइरहेको महोत्सवले स्वदेशी तथा गुणस्तरीय वस्तु तथा सेवाहरूको
उपभोक्ताहरूलाई जागरुक बनाई सीमावर्ती बजारमा पाइने सामानहरू बीचको तुलनात्मक मूल्यका बारेमा उपभोक्ताहरूलाई जानकारी दिने, स्थानीय स्तरका उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीहरूको बजार प्रवर्धन गर्ने विश्वास लिएको छ। महोत्सवले स्वदेशी तथा गुणस्तरीय वस्तु एवं सेवाहरूको उपभोग प्रति उपभोक्तालाई जागरुक गराई सीमावर्ती बजारमा पाइने सामानहरू बीचको तुलनात्मक मूल्यका बारेमा उपभोक्तालाई जानकारी दिने जनाएको छ। महोत्सवमा स्थानीय स्तरमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीको बजार प्रवर्धन गर्ने लक्ष्य लिएको सङ्घले जनाएको छ। महोत्सवमा व्यावसायिक प्रतिष्ठान, स्थानीय घरेलु तथा साना उद्योग, महिला उद्यमी व्यवसायीहरूको सहभागिता रहनेछ। अब स्पोर्ट्स न्यूज। भोलिदेखि विश्वकप 2022 सुरु हुँदैछ। कतारले विश्वकपका लागि 7वटा नयाँ रङ्गशाला निर्माण गर्नुका साथै नयाँ विमानस्थल, मेट्रो प्रणाली, सडकको श्रृङ्खला र करिब 100 नयाँ होटल निर्माण गरेको छ। उच्च तापक्रमका कारण चिसो मौसममा सारिएको यो विश्वकपका लागि कतारले निर्माण गरेको रङ्गशाला पनि वातावरण अनुकूल रहेको छ। एक रिपोर्ट। Here is the planet's ultimate game, the final of the 21st Football World Cup. विश्व फुटबल महासंघ फिफाले 4 वर्षमा गर्दै आएको विश्वकप फुटबल प्रतियोगिता जुन जुलाईमा हुने गर्थ्यो, तर यसपटक भने नोभेम्बर डिसेम्बरमा हुँदैछ। कतारले आयोजना गरेकै कारण यसपटक नोभेम्बरमा खेल सुरु हुन लागेको हो, किनकि कतारको अत्याधिक गर्मी छल्नका लागि त्यहाँको चिसो मौसम रोजिएको हो। चिसो मौसममा प्रतियोगिता गर्दा पनि खेलाडीलाई सहज हुँदैन कि भनेर कतारले विश्वकप फुटबल खेलाउनका लागि बनाइएको रङ्गशालालाई वातानुकूलित अर्थात् एयर कन्डिसन युक्त बनाएको छ। सबै रङ्गशालामा सोलर प्यानल फर्मबाट विद्युतीय शक्ति नियन्त्रित गरिनेछ। गर्मीबाट राहत पाउनका लागि अत्याधुनिक चिस्यान प्रणाली जडान गरिएको छ। प्रतियोगिताका लागि सबैभन्दा आकर्षक रङ्गशाला हो लुसेल रङ्गशाला। यहाँ फाइनल सहित प्रमुख 10 खेल हुनेछन्। यो रङ्गशालाको क्षमता सबैभन्दा बढी 80,000 छ। यसलाई प्रकाश र छायाको परस्पर क्रिया रहने फेनरल्यान्ड विधिमा डिजाइन गरिएको छ। अल्बेट रङ्गशाला संरचना परम्परागत अरब शैलीलाई प्रतिनिधित्व गर्ने गरी डिजाइन गरिएको छ। यो रङ्गशाला अरब टेन्ट जस्तै देखिन्छ, जसलाई स्थानीय भाषामा बेयट अल सार भनिन्छ। यहाँ एउटा सेमिफाइनल खेल पनि खेलिनेछ। अहमद बिन अली रङ्गशाला कतारी संस्कृतिको प्रतिबिम्ब हो। रङ्गशालाको मुख्य द्वार नै कतारको प्रतिनिधित्व गर्ने गरी जटिल कौशलको प्रयोग गरिएको छ, जसले देशको प्रारम्भिक इतिहासदेखि व्यापारीकरण समेत झल्काउँछ। एजुकेसन सिटी रङ्गशाला हिराको आकारमा डिजाइन गरिएको छ, त्यसैले यसलाई मरुभूमिको हिरा उपनाम दिइएको छ, किनभने यसलाई दिनमा टल्किने र रातमा चम्किने गरी निर्माण गरिएको छ। अल थुमाना रङ्गशालाको डिजाइन गहफियाबाट प्रेरित भएको छ। त्यो भनेको अरबी पुरुषहरूले लगाउने एक परम्परागत टोपी हो। पहिलो पल्ट विश्वकपका लागि 974 कन्टेनरको प्रयोग गरी निर्माण गरिएको प्रतिष्ठित रङ्गशाला हो स्टेडियम 974। यो रङ्गशालामा प्रयोग भएका सबै सामग्रीहरू विश्वकप सकिएसँगै पूर्ण नष्ट गरिनेछ। आलिफा अन्तर्राष्ट्रिय रङ्गशाला एकमात्र रङ्गशाला हो जुन कतारले विश्वकप आयोजना अधिकार पाउनु अघि नै निर्माण भइसकेको थियो। यसको निर्माण सन् 1976 मा गरिएको हो। यो निर्माण भए तानै देशको राष्ट्रिय रङ्गशालाका रूपमा रहेको छ। कतार विश्वकप आयोजनाको कुल लागत करिब 220 अर्ब डलर रहेको बताइएको छ। यो अघिल्लो रसियामा भएको विश्वकप फुटबलको खर्चभन्दा करिब 20 गुणा बढी हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचनको तयारी पूरा। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान। निर्धक्क रूपमा विवेकपूर्ण ढंगले मतदान गर्न आह्वान। भोट हाल्न लाखौं मतदाता गृह जिल्लामा। मतदानमा भाग नलिई रोजगारीका लागि विदेश हिँड्नुपर्ने कैयनको बाध्यता। विदेशका नेपालीलाई मतदानको व्यवस्था गर्न माग। स्थिर अवधिमा सञ्चार माध्यमको मास्टहेड प्रयोग गरी दुष्प्रचार गरिएको भन्दै कांग्रेस माओवादीको आपत्ति।
विद्युतीय अपराध सम्बन्धी कसुरमा कारबाहीको चेतावनी। चुनावमा आर्थिक गतिविधि चलायमान भए पनि अर्थतन्त्रमा चुनौती थपिने, अनुत्पादक खर्चले मूल्य वृद्धिको त्रास, आयात बढ्ने, वैदेशिक मुद्रामा चाप पर्ने निश्चय। पर्यटन क्षेत्रमा चहल पहल बढ्दै मङ्सिर तेस्रो साता भैरवामा लुम्बिनी राष्ट्रिय महोत्सव पर्यटन तथा व्यापार मेला हुने, पर्यटन कृषि र उद्योगमा टेवा पुग्ने अपेक्षा। उत्तर कोरियासँग अमेरिकासम्म प्रहार गर्ने मिसाइल रहेको जापानको दावी, उत्तर कोरिया विरुद्ध कडा कदम चाल्ने अमेरिका र दक्षिण कोरियाको चेतावनी। र भोलिदेखि कतारमा विश्वकप 2022 सुरु हुँदै विश्वकपका लागि 7वटा नयाँ रङ्गशाला, विमानस्थल, मेट्रो सडकको श्रृङ्खला र करिब 100वटा नयाँ होटल। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।